लामो समय तराई मधेशका केही स्थानमा आन्दोलन गर्दै आएका आन्दोलनरत पक्षहरूले राजधानी केन्द्रित आन्दोलन सुरु गरेपछि वार्ताबाटै हल खोज्न सरकार र आन्दोलनरत दुवै पक्षलाई चौतर्फी दबाब पर्दै आएको थियो। त्यति मात्र होइन, मुलुकको ठूलो पार्टी एवं प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसमाथि सरकारको आलोचनामै समय बर्बाद गरेको र राजनीतिक निकासको लागि पहल गर्न नसकेको भन्दै नागरिक स्तरबाट आलोचना समेत भएको थियो। यस्तो अवस्थामा प्रधानमन्त्रीले समस्याका उपायहरू पहिल्याउन गरेको पहलबाट वार्ताको उपयुक्त वातावरण तयार गर्न र आन्दोलनरत पक्ष उपयुक्त वातावरणको पर्खाइमा रहेको निष्कर्ष निकाल्दै बैठकले लामो आन्दोलन र राजनीतिक जटिलताले सामाजिक एवं आर्थिक पक्षलाई थप असर गर्ने पनि निष्कर्ष निकालेको छ। आज यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुराहरू प्रतिपक्ष लगायतका दलहरूको बिचमा भयो र फेरि यो वार्तालाई अगाडि बढाउन र समस्यालाई संवादबाटै हल गर्नुपर्छ र यो संवादको प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्ने नै एउटा सहमति भएको छ। आन्दोलन र विरोधका कार्यक्रमबाट जनता आजित मात्र होइन आक्रोशित पनि भएका छन्। लम्बिदो जटिलताले जनताको दैनिकी निकै कष्टपूर्ण हुँदै गएको छ। यो अवस्थामा आवश्यक हट र अहंकार त्यागेर सरकार एवं आन्दोलन र दुवै पक्षले निकासको मिलन बिन्दु पहिल्याउनु पर्ने जनताको आग्रह छ। संसारको कुनै पनि संविधान पूर्ण हुँदैन राजनैतिक स्वतन्त्रताको उपभोग सँगै अगाडि बढाइने आर्थिक एवं सामाजिक कार्यक्रम मार्फत उपलब्धिहरू हासिल हुँदै गएपछि थप अधिकारहरू व्यवस्थित हुँदै जाने विश्लेषकहरूको भनाइ छ। सरकारले ढिलै भए पनि तदारुकता सुरु गरेको छ। अब सरकार प्रमुख प्रतिपक्ष र आन्दोलनरत पक्ष चाँडै वार्तामा बसेर ठोस निष्कर्ष निकाल्न जरुरी छ। जनता नै आन्दोलनबाट आजित हुने र अस्थिरताका कारण सरकारले जनमुखी कार्य गर्न नसक्ने अवस्थाले मुलुकमा विनाश बाहेक अरू निम्त्याउँदैन। जनता र मुलुकले जित्ने अवस्थाले मात्र सबैलाई बलियो बनाउने तथ्यलाई सरकार र आन्दोलनकारी दुवै पक्षले मनन गर्नु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि बुद्धि शर्माको रिपोर्ट।